नेपाल सरकारले अन्तर्राष्ट्रिय विकास कोष आइफाड तथा एएफओ को सहयोग लिएर 2 दशक अगाडि सुरु गरेको पहाडी कबुलियत वन तथा चरण विकास आयोजना कबुलियती वन विकास कार्यक्रमको रूपमा नेपालमा सञ्चालित रहिआएको छ। 10 देखि 40 वर्षसम्मको लागि भोगाधिकार उपलब्ध गराई कबुलियतनामा गराई जिल्लाको 1035 हेक्टर वन क्षेत्र हस्तान्तरण गरिएको छ। हैसियत बिग्रिएको वन क्षेत्रको उत्पादकत्वमा सुधार गर्दै रूपान्तरणीय विकासका माध्यमबाट ग्रामीण क्षेत्रका उपभोक्ताहरूलाई 40 वर्षका लागि नाङ्गो वन क्षेत्रबाट गरिबी निवारणमा टेवा पुर्याउने कार्य भइरहेको छ। गरिबीको रेखामुनि रहेका जनताहरूलाई सचेतीकरण, सहजीकरण र सशक्तिकरण गर्दै उत्पादन, उपभोग र बजारीकरणमा कबुलियती वन विकास कार्यक्रम क्रियाशील रहेको छ। यस कार्यक्रमले पर्यापर्यटनका माध्यमबाट पर्यटन विकास तथा जीविकोपार्जनमा समेत सहयोग पुर्याउँदै आएको छ। पाल्पा जिल्लाको निस्दी गाउँपालिका झिरुबासमा अवस्थित कबुलियती वन नेपालको सर्वोत्कृष्ट कबुलियती वन हो। झिरुबासलाई अहिले पूर्वी नेपालको इलामसँग तुलना गर्न थालिएको छ, जसको एउटै कारण हो यहाँको व्यवस्थित अमृषोको विस्तार। निस्दी गाउँपालिका 7 ज्यामिरेको खेर गएको वनमा केरा खेती विस्तार गरेको छ। पूर्वखोला गाउँपालिका 2 जल्पाको अमृषो विस्तार गरिरहेको छ। रिब्दीकोट गाउँपालिका 7 पालुङ मैनादीमा ठुलाचौर कबुलियती सामुदायिक वन समूहले प्राकृतिक रूपमै भएका टिमुर संरक्षण अभियान सञ्चालन गरेको छ। कार्यक्रमले जिल्लाका विभिन्न समूहमा आबद्ध जनताको आर्थिक र सामाजिक स्तर वृद्धि गर्न ठूलो मद्दत पुर्याएको छ। 2066 सालमा पाल्पा जिल्लाको साबिकको झिरुबास गाविस निकै दुर्गम गाउँ थियो, जहाँ विपन्न र दलित समुदायका व्यक्तिहरू बस्ने गर्दथे। यहाँका मानिसहरूको दैनिकी निकै कष्टकर थियो। सडक, विद्युत, पानीको त अभाव थियो नै, मानिसलाई जिउने आधारका रूपमा कुनै पनि नगदे बाली समेत यहाँ उत्पादन हुँदैन थियो। आजभोलि यहाँको प्रमुख नगदे बाली बनेको छ अमृषो। दमन सिंह पाटा अहिले नेपालको कबुलियती वन समूह सञ्चालनका अध्यक्ष हुन्। उहाँ जो कबुलियती वनको सदस्य, समूह सहयोगी हुँदै अहिले कबुलियती वन कार्यक्रमकै गण्यमान्य व्यक्ति भएका छन्। दमन सिंह पाटा अहिले पाल्पाको झिरुबासका पर्यावाची जस्तै बनेका छन्। काउले डाँडा झिरुबास र दमन सिंह पाटा एक अर्काका परिपूरक मात्रै होइन, सामाजिक, आर्थिक र नेतृत्व विकास गर्ने एक सफलताको कथाका पात्र पनि हुन्। यो 2066 सालमा हामीले यो खेर गएको डाँडाहरू सबै वनमाछाले घेरेको र कतिपय ठाउँमा नाङ्गा चौर मात्रै भएको हैसियत बिग्रेको जग्गालाई कसरी एउटा वातावरणसँग सम्बन्धित जोडेर कसरी गरौँ भन्ने एउटा सोच पनि आयो। र अर्कोतर्फ यहाँको सबै जनताहरू गरिब र रोजगारको लागि पनि यता रामपुर अरुणखोलातिर नमै गर्न जानुपर्ने, अनि त्यसपछि यो ठाउँको विद्यार्थी पनि श्रम गरेर मेहनत गर्नुपर्ने भएकोले स्कुलमा पनि नआउने र अनि सबै यो वस्तुभाउ चरणमत गर्ने तर उपलब्धि धेरै नआउने। अनि यस हुनाले मैले एउटा सोच बनायो कि यो ठाउँलाई, यो समाजलाई केही रूपान्तरण गर्न सक्छ कि भनेर एउटा सोच बनायो। अनि सबैभन्दा छिटो उत्पादन हुने चिज, कम लगानीमा गर्न सक्ने अमृषो खेती छ। यो अमृषो खेती परम्परागत पनि केही कुरा गर्दै आएको र स्थानीयले केही चाहिँ नि नजिकका बजारमा बेच्न लाने यसो थोथोरै। त्यसकारण यसलाई बृहत रूपमा काम गर्यो भने त केही परिवर्तन हुन्छ र यो नाङ्गो डाँडा पनि हरियाली देख्छ र यसले चाहिँ एउटा चाहिँ परिवर्तन ल्याउँछ। र विद्यार्थीमा जुन स्कुल ड्रप आउटको कुरा थियो, म एउटा टिचर पनि थियो पहिले, अहिले त म रिजाइनेसन गरेँ र म यही जनक मामिको म प्रभाव पनि थियो त्यो बेलामा।
मैले यसको लिडरसिप गरेँ र विद्यार्थीहरूलाई गाउँहरूको किन स्कुल छोड्छ भन्ने कुरामा मैले पत्ता लगाएँ। त्यसपछि विद्यार्थी स्कुल आउन अबेला हुने, घाँस काट्न जाने र आमाहरूले पनि भात पकाउन नभ्याउने। त्यसो भए यो दुईटैलाई म्याच गर्दाखेरि यो घाँस काट्ने अबेला भइसकेपछि भात पकाउन नआउने अनि घाँस काट्न जाँदाखेरि विद्यार्थी टाइममा नआएपछि अबेला भयो भनेर नआउने, एउटै स्कुल छाड्ने डर कसरी रहेछ भन्ने पनि पत्ता लगाएँ। यसलाई पनि मिनी म्याच गर्ने र पैसा पनि कापी कलम किन्न पनि नहुने, यो बेचिसकेपछि आम्दानी हुन्छ त्यसले पनि स्कुल नाम्ने रहेछ, त्यसलाई पनि हेरेँ र यो अध्ययन गर्दै जाँदाखेरि यो कुरालाई ठिक छ भनेर मैले प्रपोजल पेश गरेँ र जे होस् वन कार्यालयले त्यसलाई सहज रूपमा र एउटा परिवर्तन गर्ने ठाउँ हामीले जहाँबाट सक्छ त्यो गरौँ भन्ने मैले भावनाको हिसाबले सबैले चाहिँ आफ्नो ठाउँबाट गर्नुपर्छ भन्ने हिसाबले हामी सुरुवात गऱ्यौँ। अहिले जिल्लाको निस्दी गाउँपालिका, पूर्वखोला गाउँपालिका, माथागढी गाउँपालिका, तिनाउ गाउँपालिका र रिब्दीकोट गाउँपालिकामा यस्ता कबुलियती वनमा धेरै सफलताका कथा छन्। यस्तै अर्का पात्र हुन् रमन बहादुर सारू। ज्यामिरेको मोलोग्राममा अहिले 17 हेक्टर क्षेत्रफलमा 25,000 बिरुवा लगाइएको छ। निस्दी गाउँपालिका 7मा खेर गएको झाडी फडान गरी 17 हेक्टर क्षेत्रफलमा व्यावसायिक केरा खेती रमनको नेतृत्वमा गर्दै आइएको छ। गरिबीको रेखामुनि रहेका विपन्न समुदायलाई हस्तान्तरण गरिएको कबुलियती वनमा व्यावसायिक केरा खेती सफल भएपछि यस क्षेत्रका मानिसहरू पनि खुसी भएका छन्। डिभिजन वन कार्यालय पाल्पाले जिल्लाको बुट्यान झाडीयुक्त वन फडान गरिएको व्यावसायिक केरा खेतीबाट 27 घरधुरी प्रत्यक्ष लाभान्वित भएका छन्। कबुलियती वनमा जीवनस्तर सुधार गर्ने र वातावरण संरक्षणमा टेवा पुर्याउने उद्देश्य सहित डिभिजन वन कार्यालयको सहयोगमा केरा खेती गरिँदै आएको हो। उक्त केरा खेतीबाट वार्षिक रूपमा 50,000 प्रति घर परिवार आम्दानीको लक्ष्य राखिएको समूहले बताएको छ। कार्यालयले 40 वर्षको सम्झौता गरी विभिन्न समुदायलाई सो वन क्षेत्र हस्तान्तरण गरेको थियो। कबुलियती वनका विपन्न वर्गका उपभोक्ताहरूको आय आर्जनमा टेवा पुर्याउने उद्देश्यले यसमा सामूहिक रूपमा केरा खेती गरिएको छ। कबुलियती वनमा केरा खेती गर्न पाउने प्रावधान छ र यो विपन्न वर्गलाई 40 वर्षको लागि उनीहरूको जीवनस्तरमा टेवा पुर्याउने र वातावरण संरक्षण पनि गर्ने उद्देश्यले यो अभियान सुरु गरिएको हो। पाल्पा जिल्लामा सामुदायिक वन तथा कबुलियती वन विकास, जडीबुटी विकास, राष्ट्रिय वन विकास तथा व्यवस्थापन, राष्ट्रपति चुरे तराई मधेस संरक्षण, वृक्ष सुधार, वृक्षारोपण, निजी वन, वन्यजन्तु संरक्षण, पर्यटन प्रबन्धन जस्ता विविध कार्यक्रम डिभिजन वन कार्यालय मार्फत सञ्चालन हुँदै आएको छ। कबुलियती वनले जिल्लाको आर्थिक तथा सामाजिक हैसियत सुधार गर्न ठुलो मद्दत पुर्याएको छ। जुन गाउँमा मान्छेहरू एउटा क्लस्टरमा गाउँका मान्छेहरू जो त्यो वन क्षेत्रका परम्परागत उपभोक्ता पनि हुन्, उहाँहरूलाई चाहिँ समूह गठन गरिन्छ र खास गरी समूह गठन गर्दा टोल मिटिङदेखि लिएर उहाँहरूको एउटा समूह, त्यसपछि समूहको समिति तयार गरिन्छ र त्यसलाई चाहिँ दर्ता विधिवत रूपमा वन ऐनले दिएको अधिकार प्रयोग गरेर दर्ता गरिन्छ र प्रमाणपत्र दिइन्छ। उहाँहरूलाई 40 वर्षको लागि जमिन हस्तान्तरण गरिन्छ। त्यसपछि उहाँहरूलाई चाहिँ वनमा काम गर्नलाई, खास गरी जग्गा विकास गर्नलाई, त्यो झाडी बुट्यान भएको वन क्षेत्रलाई खेतीयोग्य बनाउन, खास गरी खेती भन्नाले हामीले अन्नबाली लगाउँदैनौँ, आय आर्जन हुने खालका जडीबुटी जन्य रुख बिरुवाहरू रोप्ने, घाँसहरू रोप्ने, केरा खेतीलाई पनि प्रमोसन गरिएको छ, ओखरहरू रोप्ने, त्यस्ता कामहरूमा चाहिँ जग्गा विकास गरिन्छ। पहिला जग्गाको तयारी गरिन्छ, जग्गाको तयारी गरेपछि बिरुवाहरू रोप्ने र उहाँहरूले त्यसलाई वार्षिक रूपमा चाहिँ नियमित रूपमा गोडमेल गर्नुहुन्छ, गरेर त्यसपछि बल्ल उत्पादनमा जाने हो। त्यसपछि त्यहाँबाट आएको आम्दानी पनि उहाँहरूले सहकारी मार्फत उपयोग गर्नुहुन्छ, सहकारीमा सङ्कलन गर्नुहुन्छ, सहकारीमा जम्मा गर्नुहुन्छ, सहकारी मार्फत अनि गाउँलेहरूलाई सरसापट्टि दिने, ऋण दिने र अलि राम्रै उत्पादन, राम्रै आम्दानी भएको हकमा चाहिँ घर घरमा नगदै बेनिफिट पनि बाँड्ने चाहिँ गर्नुहुन्छ। खास गरी सहकारीले के गर्छ भने कसैलाई गर्जो पर्यो, समस्या पर्यो, आर्थिक चाहिँ रूपले केही हजार रुपियाँहरू, अलि पैसा हुनेकोमा लाखैँ रुपियाँ पनि जरुरी पर्यो भने सहुलियत रूपमा
उहाँहरूले सापट्टि दिनुहुन्छ अथवा सहुलियत ऋण दिनुहुन्छ, फेरि उहाँले ल्याएर सापट्टिमा सहकारीमा जम्मा गर्नुहुन्छ र मासिक रूपमा चाहिँ उहाँहरूले सहकारीमा चाहिँ पैसा उठाउने, जम्मा गर्ने र पुँजी जम्मा गर्ने काम पनि गर्नुहुन्छ। त्यस कारणले यसले चौतर्फी हिसाबले चाहिँ सपोर्ट गरेको छ कबुलियती वन समूहले, खास गरी गरिब घरधुरीका परिवारहरू, उपभोक्ताहरू, खास गरी गरिबका रेखामुनिका चाहिँ उपभोक्ताहरू हुन्छन् यसमा र उहाँहरूको बिहानै बेलुका गर्जो टार्ने वर्षैभरि त नपुग्ला, तर केही सहयोग चाहिँ यसले पाल्पामा चाहिँ त्यो देखिएको छ। पाल्पा जिल्लामा 2 खालका कबुलियती वन रहेका छन्। एउटा व्यावसायिकमुखी कबुलियती वन र अर्को विपन्नमुखी कबुलियती वन। भोगाधिकार उपलब्ध गराई 10 देखि 40 वर्षसम्मका लागि कबुलियती नामा गराई विभिन्न निजी उद्योग एवं संस्थालाई करिब 35 हेक्टर वन क्षेत्र आर्थिक वर्ष 76-77 सम्ममा उपलब्ध गराइएको छ। नेपालको इलामसँग तुलना गरिने झिरुबास हिजोको अवस्थामा निकै दयनीय अवस्थामा रहेको जापानी समाजसेवी काजुमासा काकिनी ओके बाजेले बताउनुहुन्छ। को लागि घाँस काट्ने कि अर्को खानेपानी दाउला खोज्ने स्कुल नगएको धेरै थियो। किन तिमी स्कुल जान्दैन भन्दाखेरि सोद्धाखेरि आमा बुवाले यो काम गर्नुहोस् भनेको यस्तो स्थिति धेरै थियो पहिला 25 वर्ष अगाडि। तर आजभोलि प्राइमरी लेभलमा यो धेरै फरक भएको मेरो सोचाइमा यस्तो सोच्छु। जिल्लामा 114 वटा कबुलियती वन हस्तान्तरण गरिएको छ। यस कार्यक्रमबाट 2076-77 सम्ममा 1203 विपन्न घरधुरी लाभान्वित भएका छन्, जसमा 10,279 जना प्रत्यक्ष लाभान्वित भएको देखिन्छ। पाल्पा जिल्लामा झिरुबासबाट प्राविधिक सेवामा निरन्तर लागि परेको रामचरण चौधरी यहाँका विपन्न समूहका घरका सदस्य जस्तै बनेका छन्। कबुलियती वन विकास कार्यक्रममा आबद्ध प्राविधिक रामचरण चौधरी आज पनि पाल्पा जिल्लाको डाँडाकाँडामा मोटरसाइकलमा दौडिरहेको भेटिनुहुन्छ। र सुरुमा यो झिरुबासमा हामीले 10 वटा समूहबाट सुरुवात गऱ्यौँ र 2 वर्षमा 19 वटा समूहहरू गठन भए। त्यसपछि गएर उहाँहरूले 247 हेक्टरमा यो अमृतसो खेती गर्नुभएको छ। प्रत्येक घरले 5,000 को गाँसको दरले 2,50,000 गाँस अमृतसो रोप्नु भएको छ र यसबाट उहाँहरूले वार्षिक 1 करोडभन्दा बढीको आम्दानी लिनुहुन्छ। यस वर्ष 70, 75, 80 सम्म प्रति किलो भाउ गएको छ। अमृतसो यति राम्रो चिज हो, हेर्नुहोस्, यसको फुलदेखि लिएर डाँठ पात सबै बिक्ने रहेछ। अब जराबाट पनि औषधि हुने रहेछ। त्यसपछि यो देखिराख्नुमा चाहिँ यत्रो क्षेत्र छ यो झिरुबास। यसमा पहिले पहिरो जाने एकदमै सम्भावना थियो र पहिरो पनि गएको तपाईँले देख्नुहुन्छ, उतापट्टिको पाखा छ। त्यसपछि गएर अहिले टोटली पहिरो पनि रोकथाम भएको छ र घाँसको लागि त यहाँ अब कुरै गर्न पर्दैन। हजुरको यो सुक्खा महिनामा फागुनदेखि लिएर जेठसम्म जुन कि बाढीमा घाँस नभएको बेलामा यसको पात हरियो हुन्छ र उहाँहरूले घाँस गाईबस्तुलाई खुवाउनु भएको छ। त्यसपछि गएर हामीले यही घाँसलाई प्रयोग गर्नको लागि प्रत्येक घरलाई 2टा बाख्रा अनि भैँसी पालन पनि गरेका छौँ। र अब यो के अरे यो कुचो खास गरेर कुचो नै बन्ने हो र यसको हाम्रो म आफै पनि कम्पनी खोलेकोले दाङसम्म पुग्छ। यसको बुटोल भैरवसम्म यसको मार्केट छ। यसमा कुनै पनि समस्या छैन। पाल्पा जिल्लाको झिरुबासमा अहिले 19 कबुलियती वन समूह गठन भएका छन्। झिरुबासमा दैनिक 300 देखि 1000 जनासम्म आन्तरिक पर्यटन वन क्षेत्र अवलोकनकै लागि आउने क्रमको विकास भएको छ। नेपालको यो कबुलियती वन दक्षिण एसियाकै नमुनाको रूपमा यसलाई लिइन्छ। त्यही भएर विद्यार्थीहरूलाई अवलोकन पनि होस् प्लस पिकनिक मनोरञ्जन पनि होस् भनेर र हामी आन्तरिक पर्यटन अहिले अब पर्यटनको कुरामा विशेष राज्यले पनि पर्यटन व्यवसायलाई विशेष फोकस गरिरहेछ। त्यसमा अझै हामी इलाम टाढा टाढाका ठाउँभन्दा पनि नयाँ किसिमका ठाउँहरू आफ्नै ठाउँहरूमा भ्रमण गऱ्यौँ भने आन्तरिक पर्यटनबाट देश विकास हुन्छ। काउले डाँडा क्षेत्र नेपालमै 3 पटक राष्ट्रिय पुरस्कार लगातार प्राप्त गर्ने नमुना कबुलियती वन क्षेत्र हो। नवीन्द्र थापा सोती
पहिले कबुलियती वन समूह सदस्य हुँदै अहिले गाउँका गण्यमान्य व्यक्ति समेत हुनुभएको छ। उहाँ स्थानीय जनता माध्यमिक विद्यालयका विद्यालय व्यवस्थापन समिति अध्यक्ष समेत हुनुहुन्छ। र प्रत्येक घरले कम्तीमा 30,000 देखि 50,000 को सेरोफेरोमा एक घरले आम्दानी गरिन्छ। त्यो आफ्नोसम्मको जति कुचो तानियो त्यतिको हिसाबले गर्दाखेरि र यो आम्दानी यो अम्लिसोको आम्दानी बढिसकेपछि विद्यार्थी भाइ बहिनीहरूले पढ्न अनि यो ड्रेसहरू किनिदिनलाई सजिलो भएको छ र यो आफूले खानालाई विशेष गरी यहाँ चाहिँ खाना नपुग्ने खेत नहुने हुनाले खानालाई यो चामल किनेर खानेमै हाम्रो यो अम्लिसोको पैसा खपत हुन्छ। हाम्रो यो सहकारीमा हाम्रो आफ्नो शेयर सदस्यहरूले जति बचत गर्छ जस्तो 500 देखि माथिको शेयर बचत हुन्छ त्यो गर्दाखेरि अहिले हाम्रो सहकारीमा लगभग झन्डै 15 लाख जति पैसा छ। त्यो हामी आय आर्जनतिर नै लगानी गर्छौं र एकजनाले बचत गर्दाखेरि मासिक 200 कम्तीमा 200 देखि माथि आफूले जति राख्दा पनि मिल्ने गरी हाम्रो सहकारीमा बचत गरिन्छ। नेपाल प्राकृतिक सम्पदा तथा जैविक विविधताले भरिपूर्ण देश हो। त्यसैले त हरियो वन नेपालको धन भन्ने उखान नेपालमा प्रचलित छ। वन घाँस दाउरा काठ कृषि उपज आदिको हिसाबले महत्त्वपूर्ण त छँदैछ, यसको सम्बन्ध पर्यावरण सन्तुलनसँग पनि जोडिएको छ। कृषि प्रधान देश नेपालमा कृषि वनको समेत उत्तिकै उपयोगिता रहेको छ। अहिले पाल्पा जिल्लामा रहेको कबुलियती वनबाट आर्थिक, सामाजिक र वातावरणीय रूपमा सकारात्मक प्रभावहरू देखिएका छन्। वन कार्यालयले त्यसमा अरू थप गरेर अनि यहाँको स्थानीयहरूको सहभागितामा यो सिङ्गो हिजोको अर्चले गाउँ विकास समितिले मिलेर यो कार्यक्रम गरेको छ। यहाँ पाटमा एउटा तल्लो भेगमा दालचिनी, त्यसपछि अम्लिसो, त्यसपछि माथि टिमुर गरेर सबै ठाउँमा टिनपाट लगभग 4 तोल जति छ होला। त्यो अहिले पछि उहाँहरूले अलि विस्तृत रूपमा भन्नुहुन्छ। अनि त्यो किसिमले यहाँ उत्पादन हुने र उत्पादन भएको चिज त्यही समूहले राख्छ र त्यही समूहले आफूलाई केही राखेर अरू व्यक्तिगत रूपमा घर घरमा आम्दानीको रूपमा विकास गर्ने भनेपछि यो सामूहिक उत्पादन व्यक्तिगत उपयोगको एउटा नमुना चाहिँ प्रयास गर्नु पर्यो भन्ने किसिमले यो सुरु भएको हो। र हामीले बनमारालाई विस्थापित गर्ने, त्यसको ठाउँमा टिमुर, अम्लिसो र दालचिनीलाई पहिलो प्राथमिकता दिने, भइरहेका लाली गुराँस, काफल जस्तालाई पनि जोगाएर राख्ने र जडीबुटी जन्य चिजहरू हामीले यहाँ लगाउनको लागि यसपटक यो सुरुमा हामीले 125 जनादेखि 30 जनालाई परिचालन गर्छौँ। नेपालको 5 नम्बर प्रदेशमा अवस्थित पाल्पा पहाडी जिल्ला हो। पाल्पा जिल्लाको पूर्वमा नवलपरासी, पश्चिममा गुल्मी अर्घाखाँची, उत्तरमा स्याङ्जा गुल्मी र दक्षिणमा रूपन्देही रहेको छ। पाल्पा जिल्लाको सदरमुकाम तानसेन पाल्पाबाट डिभिजन वन कार्यालय पाल्पाले 2040 सालदेखि अविच्छिन्न रूपमा वन क्षेत्रको संरक्षण, विकास र सदुपयोग सम्बन्धी ऐन, नियम तथा नीतिहरूको प्रभावकारी कार्यान्वयन गर्दै आइरहेको छ। जिल्लाको कुल 1,36,595 हेक्टर क्षेत्रमध्ये करिब 52% क्षेत्रफल वन क्षेत्रले ओगटेको छ। यो मध्ये 53,906 हेक्टर अर्थात् 39.47% रुखयुक्त र 17,264 हेक्टर अर्थात् 12.64% झाडीयुक्त वन रहेको छ। जिल्ला सदरमुकाम तानसेनबाट 2 घण्टा पक्की सडकको यात्रापछि पूर्वी पाल्पाको रामपुरको बेलडाँडा पुग्न सकिन्छ। यहाँबाट झन्डै 1.5 घण्टाको यात्रापछि पुग्न सकिन्छ इलाम बिर्स्याउने झिरुवास गाउँ। केही वर्ष अगाडिसम्म यहाँ पुग्न निकै साहस देखेप्नु पर्थ्यो, तर अचेल यहाँ सजिलै गाडीको माध्यमबाट पुग्न सकिन्छ। अमृसोले यहाँको बस्तीको मुहार फेरिदिएको छ। बनमाराले भरिएको जङ्गलमा अमृसोले हरियाली बनाएको छ। जीविकोपार्जनको बलियो माध्यम बनेको छ। पर्यटक लोभ्याउने दृश्य जताततै देख्न सकिन्छ। मानिसको दैनिकी पनि परिवर्तन भएको छ। आएका पर्यटकको बसाइ लोभ्याउन अर्गानिक खेती प्रणाली सुरु भएको छ। पशुपालनको नमुना क्षेत्र बन्दैछ अमृसोको राजधानी झिरुवास गाउँ। बिहान उठ्ने बित्तिकै देखिने सूर्योदयको दृश्य इलामको अन्तु डाँडाको भन्दा केही कम नभएको भान हुन्छ। अमृसो पनि इलामकै चिया बगानमा जस्तै गरी रोपण गरिएको छ।
आँखाले भ्याएसम्म अमृषै अमृषो देख्न सकिन्छ। यो समय अमृषो फुलेर गाउँको मुहार नै उज्यालो भएको छ। गाउँहरू घाँसपात खोज्न समेत अन्यत्र जान छाडेका छन्। अमृषोबाटै पशुपालन व्यवसाय फस्टाएको छ। खादर गाउँ यहाँको स्थानीय कला संस्कृतिले भरिपूर्ण गाउँ हो। यहाँबाट धौलागिरी, अन्नपूर्ण, माछापुच्छ्रे लगायतका हिम श्रृङ्खलाको अवलोकन गर्न सकिन्छ। यहाँ अवलोकनका लागि आउने पर्यटकका लागि काउले डाँडा वनको प्राकृतिक सुन्दर वातावरण, अमृषो खेती मात्रै नभई परम्परागत रूपमा लोपन्मुख अवस्थामा रहेको कुडुले घर पनि उत्तिकै रोचक र आकर्षक बनेको छ। यस क्षेत्रमा अहिले पशु विकास कार्यक्रम पनि सञ्चालन भइरहेको छ। 6 वर्ष अघिसम्म गाउँभरिका डाँडामा वनमाराले ढाकेको थियो। वनबाट पनि आम्दानी हुन्छ भन्ने सुन्दा यहाँका स्थानीयलाई पत्यार नै लागेको थिएन। तर तत्कालीन जिल्ला वन कार्यालयले उनीहरूको जीविकोपार्जनको माध्यम यही नाङ्गो डाँडामा अमृषो मार्फत हुने बताएसँगै स्थानीयहरू समूहमा आबद्ध हुन थाले। सामान्य खेतीपाती गरेर जीवन चलाइरहेका गाउँलेलाई वर्ष दिनसम्म पनि खान पुग्दैन थियो। थप जग्गा किन्ने पैसा पनि थिएन। घरका सबै बेरोजगार थिए। कमाएर ल्याउने कोही थिएनन्। युवाहरूको साथ लिएर गाउँका सबैले जङ्गलको वनमारा फाँडे। जिल्ला वन कार्यालयले अमृषोको बिरुवा उपलब्ध गरायो। 2068 सालमा उनीहरूले वनमाराले भरिएको वन कबुलियती गरे। गाउँदेखि माथिको नाङ्गो डाँडा, काउली डाँडामा रोपेको अमृषो बेचेर एक समूहले वार्षिक 4 लाखभन्दा बढी आम्दानी गरिरहेका छन्। समूहले गरेको आम्दानी सबैको बराबर भागमा लगाइन्छ। काम गर्ने क्रममा सबै मिलेर गर्छन्। यही स्थान अहिले पर्यटकीय क्षेत्र बनेको छ। कबुलियती वनमा कृषि, पशु विकास तथा भूक्षय नियन्त्रणका कार्यक्रम समेत सञ्चालन गरिएको छ। सामुदायिक वनलाई टुक्र्याएर जनतालाई कबुलियती वन हस्तान्तरण गरेपछि आय आर्जन गर्ने बाटो खुलेको छ। हैसियत बिग्रिएको वनका रूपमा परिचय बनाएको ठाउँ हराभरा भएको छ। आम्दानी दिन थालेको छ। गाउँलेको जीवनस्तर उकास्न मद्दत गरेको छ। गाउँमा अमृषोको खेतीले भूक्षय नियन्त्रणसँगै गाई भैँसीलाई खुवाउने घाँस र कुचो मार्फत आम्दानी दिन थालेको छ। एक गाँस अमृषोबाट 2 किलोसम्म कुचाको फुल निकाल्न सकिन्छ। 1 किलो फुलबाट 3वटासम्म कुचो बनाउन सकिन्छ। अमृषोको फुल प्रति किलो 95 रुपियाँसम्म यहाँका स्थानीय किसानले बिक्री गर्दै आएका छन्। अमृषो रोपण गरेकाहरूले सहकारी सञ्चालन गरेका छन्। खोरिया फडानीको विकल्पमा थालिएको कबुलियती वन तथा पशु विकास कार्यक्रमले यहाँको डाँडाहरू हरियालीसँगै उत्पादनशील भएका छन्। आय आर्जनको वैकल्पिक उपायको रूपमा कबुलियती वन पाए पनि यहाँका बासिन्दाको दैनिकी नै बदलिएको छ। पर्यटकीय गन्तव्य बनेर बाहिरी मानिसहरू लोभ्याउने माध्यम बनेको छ। पाल्पाको काउले डाँडा वन पर्यटकको गन्तव्य स्थलका रूपमा विकास हुँदै गएको छ, जसले आन्तरिक तथा बाह्य पर्यटकको आकर्षण बढाएको देखिन्छ।